प्रधानमन्त्री देउवा प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता, मन्त्री परिषद विस्तार बारे छलफल। एकीकृत समाजवादी संसदीय दलको नेतामा माधव नेपाल सर्वसम्मत चयन, राष्ट्रिय सभा संसदीय दलको नेतामा बेदुराम भुसाललाई चयन। प्रदेश दुईमा मन्त्रीहरूको जिम्मेवारी हेरफेर, अर्थ मन्त्रालयको जिम्मा शैलेन्द्र शाहलाई। राप्ती प्रादेशिक अस्पतालका चिकित्सक र कर्मचारी आन्दोलित, अस्पतालमा कार्यरत चिकित्सकमाथि दुर्व्यवहार भएपछि उक्त घटनाका दोषीलाई कारवाहीको माग। गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान गर्न भारतीय निकायमा प्रस्ताव, सरकारले स्वीकृति दिएसँगै विमानस्थलको विशेष परीक्षण हुने। कर्मचारी अभावमा देशभरका सिंचाइ आयोजना प्रभावित, सिंचाइ विभाग अन्तर्गत रहेका 2400 कर्मचारी मध्ये 1800 भन्दा बढी कर्मचारी प्रदेश तथा स्थानीय तहमा समायोजन। मनसुनी वायुको प्रभावले अझै 2 दिनसम्म देशका अधिकांश भूभागमा वर्षा हुने, बाढी र पहिरो डुबानको जोखिम उच्च, सतर्क रहन आग्रह। मनसुनको अवधिमा बाढीका कारण 3180 घर डुबानमा 900 घरमा क्षति। सप्तकोशीको बहाव वर्षकै उच्च, 40 गोठाला टापुमा फसे। निरन्तर वर्षाका कारण आन्तरिक उडान प्रभावित, पोखरा, विराटनगर र भरतपुरमा भिजिबिलिटीको कारण उडान ढिलाइ, अन्तर्राष्ट्रिय उडान भने यथावत। पाल्पामा पहिरोले एक घर पूर्ण रूपमा पुरियो, सिद्धार्थ राजमार्ग अवरुद्ध। कर्णाली करिडोरको कालीकोट खण्ड स्थित मतडाको उकालोमा जीप दुर्घटना, चालकको मृत्यु, 11 जना घाइते। गत महिना नेपालमा कोरोना संक्रमण पुष्टि भएका कुल संक्रमित मध्ये 80% डेल्टा भेरिएन्ट भएको पुष्टि। COVID-19 को डेल्टा भेरिएन्टको लक्षणहरू अन्य भेरिएन्ट जस्तै भए पनि छिटो फैलिन सक्ने। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। तनहुमा बाघको छाला, खप्पर र हड्डी सहित 3 जना पक्राउ। पक्राउ पर्नेहरूमा 39 वर्षीय अर्जुन श्रेष्ठ, 40 वर्षीय सञ्जित गुरुङ र 32 वर्षीय सन्तोष गुरुङ। गोर्खाको चुम उपत्यकामा खाद्यान्नको चरम अभाव, चामल अभावका कारण स्थानीयवासी चम्पा र थुक्पाको भरमा। नेपालगञ्ज नाकाबाट 1 वर्षमा 1,52,37,00,000 रुपियाँ बराबरको गेडागुडी आयात। सोही नाकाबाट हरेक वर्ष चामल तथा चामलजन्य वस्तु आयातमा पनि वृद्धि। PSGमा डेब्यू गर्दै मेस्सी, नेमार र एम्बाप्पे पनि टिममा। स्पेनिस ला लिगा फुटबलमा रियल म्याड्रिडले रियल बेटिसमाथि सङ्घर्षपूर्ण जित, रियलले बेटिस क्लबलाई 1-0 हरायो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साविक विजेता म्यान्चेस्टर सिटीसँग आर्सनलको लज्जास्पद हार, आर्सनलमाथि 5-0 फराकिलो जित। अफगान नागरिकलाई काबुल विमानस्थलमा जान तालिबानको रोक, अमेरिकी सेना हटेसँगै विमानस्थललाई शान्तिपूर्ण रूपमा नियन्त्रणमा लिन तयार रहेको तालिबान नेताको भनाई। काबुल विमानस्थलमा फेरि आतंककारी हमला हुन सक्ने, अमेरिकी चेतावनी, आवश्यक सतर्कता अपनाउन सुझाव, अमेरिकाद्वारा एकै दिन 6800 नागरिक उद्धार। श्रीलङ्काले भारतसँगको सिमानाका शर्तसहित खुला गर्यो, खुला गरिएको नाकाबाट पूर्ण खोप लगाएका र कोरोना नेगेटिभ भएको रिपोर्ट भएका व्यक्तिहरूलाई मात्रै आवत जावत गर्न दिइने। भारतमा थप 45,058 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि, 457 सङ्क्रमितको मृत्यु। र विश्वभर कोरोना संक्रमणले मृत्यु हुनेको सङ्ख्या 45,00,000 नाग्यो, 21,67,00,000 सङ्क्रमण पुष्टि।